कर्जा वर्गीकरण र कर्जा नोक्सानी व्यवस्था टपिक्स अन्तर्गतका महत्त्वपूर्ण प्रश्न उत्तरहरू। प्रश्न नम्बर 1 मा छ इजाजत पत्र प्राप्त संस्थाले प्रवाह गरेको कर्जा सापटको सावा वा ब्याज भुक्तानी हुनुपर्ने भाका नागेको अवधिका आधारमा नेपाल राष्ट्र बैंकले सम्पूर्ण कर्जा सापटलाई गरिने वर्गीकरण व्यवस्थालाई के भनिन्छ? कर्जा वर्गीकरण। प्रश्न नम्बर 2 मा छ बैंक तथा वित्तीय संस्थाहरूले लगानी गरेका असल तथा सूक्ष्म निगरानीमा रहेका कर्जालाई सक्रिय कर्जा र भाका नागेका कर्जालाई कुन कर्जा भनिन्छ? निष्क्रिय कर्जा। प्रश्न नम्बर 3 मा छ सक्रिय कर्जा अन्तर्गत कुन कुन कर्जा पर्दछन्? असल र सूक्ष्म निगरानी कर्जा। प्रश्न नम्बर 4 मा छ भाका नागेका तथा 1 महिनासम्म भाका नागेका कर्जा र सापटलाई कस्तो कर्जा भनिन्छ? असल कर्जा। प्रश्न नम्बर 5 मा छ मुद्दती रसिदको धितोमा प्रवाह भएका कर्जा तथा सापट कस्तो कर्जा भनिन्छ? असल कर्जा। प्रश्न नम्बर 6 मा छ नेपाल सरकारको सुरक्षण पत्र तथा नेपाल राष्ट्र बैंक को ऋण पत्रको धितोमा भएका कर्जा कस्तो कर्जा हो? असल कर्जा। प्रश्न नम्बर 7 मा छ प्राप्त सुरक्षणले प्रति ग्राहक बढीमा 10 लाखसम्म प्रवाह गरिएको सुनचाँदी कर्जा कस्तो कर्जा हो? असल कर्जा। प्रश्न नम्बर 8 मा छ 3 महिनादेखि 6 महिनासम्म भाका नागेको कर्जालाई कमर्सल कर्जा भनिन्छ। प्रश्न नम्बर 9 मा छ 6 महिनादेखि 1 वर्षसम्म भाका नागेका कर्जा अथवा सापटलाई शङ्कास्पद कर्जा भनिन्छ। प्रश्न नम्बर 10 मा छ 1 वर्षभन्दा बढी भाका नागेको कर्जालाई खराब कर्जा भनिन्छ। प्रश्न नम्बर 11 मा छ ऋणीले पेश गरेको लिखित कार्ययोजनामा उल्लेखित आधारहरूमा इजाजत पत्र प्राप्त संस्था विश्वस्त भई पुनर्तालिकीकरण वा पुनर्संरचना गरिएका कर्जाहरू कस्तो कर्जा हो? निष्क्रिय कर्जा। त्यसैगरी प्रश्न नम्बर 12 मा छ भुक्तानी अवधि समाप्त भई सामा तथा ब्याज तोकिएको अवधिभित्र भुक्तान नभएका कर्जा के भित्र पर्दछ? सूक्ष्म निगरानी कर्जा अन्तर्गत। प्रश्न नम्बर 13 मा छ मासिक, त्रैमासिक, अर्धवार्षिक रूपमा भुक्तानी हुनुपर्ने किस्ता रकम वा सामा तथा ब्याज रकम त्यही अवधिभित्र भुक्तान नभए त्यसलाई के भित्र राख्नु पर्दछ? सूक्ष्म निगरानी। प्रश्न नम्बर 14 मा छ नेपाल राष्ट्र बैंकले असल कर्जालाई कर्जालाई न्यूनतम कति प्रतिशत कर्जा नोक्सानी व्यवस्था गरेको छ? 1%। प्रश्न नम्बर 15 मा छ नेपाल राष्ट्र बैंकले सूक्ष्म निगरानी कर्जालाई न्यूनतम कति प्रतिशत कर्जा नोक्सानी व्यवस्था गरेको छ? 5%। प्रश्न नम्बर 16 मा छ नेपाल राष्ट्र बैंकले कमर्सल कर्जालाई न्यूनतम कति प्रतिशत कर्जा नोक्सानी व्यवस्था गरेको छ? 25%। प्रश्न नम्बर 17 मा छ नेपाल राष्ट्र बैंकले शङ्कास्पद कर्जालाई न्यूनतम कति प्रतिशत कर्जा नोक्सानी व्यवस्था गरेको छ? 50%। प्रश्न नम्बर 18 मा छ नेपाल राष्ट्र बैंकले खराब कर्जालाई न्यूनतम कति प्रतिशत कर्जा नोक्सानी व्यवस्था गरेको छ? यसको उत्तरमा 100%। प्रश्न नम्बर 19 मा छ आर्थिक वर्ष 78-79 को मौद्रिक नीति अनुसार सहवित्तीयकरणमा जानुपर्ने कर्जा सीमा रु 1 अरबबाट वृद्धि गरी कति पुर्याइएको छ? रु 2 अरब। प्रश्न नम्बर 20 मा छ आर्थिक वर्ष 78-79 को मौद्रिक नीति अनुसार आधार दर गणनाको विधिलाई पुनरावलोकन गरिने र रु 1 करोडसम्म उद्यम व्यवसायका कर्जामा अधिकतम कति प्रिमियम कर्जा दिनुपर्ने व्यवस्था गरिनेछ? यसको उत्तर हो 2%। प्रश्न नम्बर 21 मा छ मौद्रिक नीति अनुसार मार्जिन लेन्डिङ प्रति ग्राहक प्रति संस्था रु 4 करोड र कल प्रति ग्राहक सीमा अधिकतम कति करोड पुर्याइएको छ? रु 12 करोड। त्यसैगरी प्रश्न नम्बर 22 मा छ 2078 असार मसान्तसम्म कायम गर्नुपर्ने तोकिएको क्षेत्रगत कर्जा अनुपातलाई कहिलेसम्म पुर्याउनु पर्ने व्यवस्था गरिएको छ? 2079 असार मसान्तसम्म। अर्को टपिक छ रेमिटान्स।
रेमिटान्स अन्तर्गतका महत्त्वपूर्ण प्रश्न उत्तरहरू। प्रश्न नम्बर 1 मा छ विदेशमा रहेको नेपालीहरूले आर्जन गरेको विदेशी मुद्रा बैंकिङ प्रणाली मार्फत नेपालमा ल्याई सरकारवालालाई नेपाली मुद्रामा भुक्तानी दिने कार्य गर्ने इजाजत पत्र प्राप्त फर्म, कम्पनी वा संस्था भन्नाले के बुझिन्छ? विप्रेषक। प्रश्न नम्बर 2 मा छ विदेशमा रहेका नेपालीहरूले आर्जन गरेको विदेशी मुद्रा राष्ट्र बैंकले तोकेको परिव्यक्ति विदेशी मुद्रामा बैंकिङ प्रणाली मार्फत नेपालमा ल्याई सरकारवालाहरूलाई नेपाली मुद्रामा वितरण गर्ने कार्यलाई के भनिन्छ? विप्रेषण कारोबार। प्रश्न नम्बर 3 मा छ नेपालमा विप्रेषण कारोबारको लागि हाल कुन विनियमावली लागू गरिएको छ? नेपाल राष्ट्र बैंक विप्रेषण विनियमावली 2067। प्रश्न नम्बर 4 मा छ प्रिन्सिपल कम्पनी भई कारोबार गर्ने विप्रेषक फर्म, कम्पनी वा संस्थाको लागि कति पुँजी कायम गर्नुपर्दछ? रु 10 करोड। प्रश्न नम्बर 5 मा छ विदेशी संस्था प्रिन्सिपल कम्पनीको एजेन्ट भई विप्रेषणको कारोबार गर्ने फर्म, कम्पनी वा संस्थाको लागि कति पुँजी कायम गर्नुपर्दछ? रु 2 करोड। प्रश्न नम्बर 6 मा छ रेमिटान्स कार्ड जारी गर्ने विप्रेषण कम्पनीको लागि कति पुँजी कायम गर्नुपर्दछ? 25 करोड। प्रश्न नम्बर 7 मा छ आर्थिक वर्ष 78-79 को मौद्रिक नीति अनुसार रेमिटान्सको पैसा बैंकिङ प्रणाली मार्फत आएमा कति प्रतिशत थप ब्याज दर प्राप्त हुने व्यवस्था गरिएको छ? 1%। त्यसैगरी अर्को टपिक छ भुक्तानीका साधनहरू। भुक्तानीका साधन टपिक्स अन्तर्गतका महत्त्वपूर्ण प्रश्न उत्तरहरू। प्रश्न नम्बर 1 मा छ एक व्यक्तिबाट अर्को व्यक्तिमा कुनै आर्थिक कारोबारको सम्बन्धमा भएको स्रोतको हस्तान्तरणलाई के भनिन्छ? भुक्तानी। प्रश्न नम्बर 2 मा छ एक व्यक्तिबाट अर्को व्यक्तिमा कुनै आर्थिक कारोबारको सम्बन्धमा हस्तान्तरणमा प्रयोग गरिने साधनलाई के भनिन्छ? भुक्तानीका साधन। प्रश्न नम्बर 3 मा छ भुक्तानी उपकरणको माध्यमबाट सेवाग्राही संस्था वा बैंकमा हुने जुनसुकै प्रकारको भुक्तानी दाबी वा दायित्वको भुक्तानी संशोधन वा फर्चौट गरिने प्रणालीलाई के भनिन्छ? भुक्तानी प्रणाली। प्रश्न नम्बर 4 मा छ विश्वमा सबैभन्दा पुरानो भुक्तानी प्रणाली भनेको के हो? वस्तु विनिमय। प्रश्न नम्बर 5 मा छ भुक्तानीका विभिन्न माध्यमहरू के हुन्? मुद्रा, चेक र ड्राफ्ट, डेबिट कार्ड, क्रेडिट कार्ड, बैंक ट्रान्सफर आदि। त्यसैगरी अर्को टपिक छ सेयर, डिभेन्चर र ऋण पत्र। यस अन्तर्गतका महत्त्वपूर्ण प्रश्न उत्तरहरू। प्रश्न नम्बर 1 मा छ कम्पनीको पुँजीको विभाजित इकाइको दस्तावेजलाई के भनिन्छ? सेयर। प्रश्न नम्बर 2 मा छ कम्पनीको लागि पुँजी जम्मा गर्नको लागि सेयर जारी गरिन्छ तथा यो दस्तावेज राख्ने व्यक्तिलाई के भनिन्छ? सेयरधनी। प्रश्न नम्बर 3 मा छ सङ्गठित संस्थाहरूको धितोपत्र कारोबार सम्बन्धी रेकर्ड राखिदिने र दाखिला खारेज वा नामसारी गर्ने र सेयरवालाहरूको लागत अद्यावधिक राख्ने सम्बन्धी सम्पूर्ण कार्य गर्न जिम्मा लिने संस्थालाई के भनिन्छ? सेयर रजिस्टर। प्रश्न नम्बर 4 मा छ सेयरमा लगानी गरे बापत सेयरधनीहरूले प्रत्येक वर्ष कम्पनीको वित्तीय कार्य सम्पादन वा मुनाफाको आधारमा के प्राप्त गर्ने गर्दछन्? लाभांश। प्रश्न नम्बर 5 मा छ संस्थाले निष्कासन गरेको सेयर मध्ये प्रतिफल तथा पुँजी फिर्तामा अग्राधिकार हुने सेयरलाई के भनिन्छ? अग्राधिकार सेयर वा संस्थापक सेयर। प्रश्न नम्बर 6 मा छ कम्पनीमा हुने अग्राधिकार सेयर भन्दा बाहेकको सेयरलाई के भनिन्छ? साधारण सेयर। प्रश्न नम्बर 7 मा छ कुनै सेयरको धितोपत्र बजारमा कायम भएको मूल्यलाई के भनिन्छ? सेयर प्रति सेयर बजार मूल्य। प्रश्न नम्बर 8 मा छ कम्पनीको विद्यमान सेयरधनीहरूको बीमा कुनै मूल्य वितरण गरिने सेयरलाई के भनिन्छ? बोनस सेयर। प्रश्न नम्बर 9 मा छ सङ्गठित संस्थाको कुशल व्यवस्थापन गरी लामो समयदेखि नाफा कमाउँदै र लगानीकर्तालाई लाभांश प्रदान गर्दै आउनुको साथै लगानीकर्ताहरूप्रतिको
जवाफदेहिताप्रति सहज हुँदै लगानीकर्ताहरूको विश्वास समेत जित्न सफल हुने संस्थाको सेयरलाई के भनिन्छ? ब्लू चिप सेयर। प्रश्न नम्बर 10 मा छ कम्पनीद्वारा गरिएको लाभांश वितरण वा बोनस सेयर निष्कासन सम्बन्धी घोषणा, व्यवस्थापन परिवर्तन, विस्तार योजना, वित्तीय परिमाण, अन्य पक्षहरूसँग हुने महत्त्वपूर्ण सम्झौताहरू तथा धितोपत्रको मूल्यमा प्रत्यक्ष असर पुर्याउने घटना तथा अन्य सूचना र जानकारीहरूलाई के भनिन्छ? मूल्य संवेदनशील सूचना। प्रश्न नम्बर 11 मा छ कम्पनीले आर्जन गरेको खुद नाफालाई कम्पनीको कुल सेयर सङ्ख्याले भाग गर्दा कस्तो आम्दानी प्राप्त हुन्छ? प्रति सेयर आम्दानी। प्रश्न नम्बर 12 मा छ धितोपत्र विनिमय बजारमा सूचीकृत सम्पूर्ण धितोपत्रको बजार मूल्यको कुल जोडलाई के भनिन्छ? बजार पूँजीकरण। प्रश्न नम्बर 13 मा छ सूचीकृत धितोपत्रहरूको आजको कुल बजार मूल्य र कुनै आधार वर्षको कुल बजार मूल्य बीचको अनुपातलाई के भनिन्छ? बजार परिसूचक। प्रश्न नम्बर 14 मा दर र समयमा सामा तथा ब्याज भुक्तानी गर्ने शर्तमा जारी गरिएको धितोपत्रलाई के भनिन्छ? डिभेन्चर। प्रश्न नम्बर 15 मा छ डिभेन्चरमा अङ्कित मूल्य साधारणतया कति हुन्छन्? 1000 रुपैयाँ। प्रश्न नम्बर 16 मा छ कुल ऋण पुँजीलाई सर्वसाधारण सबैले खरिद गर्न सक्ने गरी ससाना इकाइहरूमा विभाजन गरिएको इकाइलाई के भनिन्छ? ऋणपत्र। हस् त, धन्यवाद।